दुगड़ फूड एन्ड बेभरेज कम्पनीको ठगी मुद्दामा अदालतले बुधबार पूर्वपक्षका लागि चारजनालाई कारागार चलानको आदेश दिएको हो। कम्पनीका फ्याक्ट्री म्यानेजर प्रमोद मेहता, प्रबन्धक मदन बाबु पाण्डे, प्रोडक्ट म्यानेजर ग्याप्रियल टिथापन र क्वालिटी म्यानेजर शिवराज पोखरेललाई जेल चलानको आदेश दिएको छ। प्रोडक्ट म्यानेजर टिथापन भारतीय नागरिक हुन्। आइतबार काठमाडौँ परिसरले सरकारी वकिल मार्फत कम्पनीका संचालक तथा कर्मचारी विरुद्ध ठगी र कालोबजारी मुद्दा दायर गरेको थियो। कम्पनीका संचालक सहित 11 जना विरुद्ध दायर मुद्दामा 23 करोड रुपैयाँ बिगो दावी गरिएको थियो। कम्पनीबाट 23 करोड रुपैयाँ बराबरको म्याद गुज्रिएको फ्रुटी तथा कच्चा पदार्थ बरामद भएकाले सोही अनुसारको बिगो बनाई मुद्दा दायर गरिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा गत 12 भदौमा भएको अनुगमनका क्रममा कम्पनीको सतुङ्गल स्थित कार्यालयमा ठूलो परिमाणमा म्याद गुज्रिएका कच्चा पदार्थबाट बनाइएको फ्रुटी भेटिएको थियो। मानव स्वास्थ्यमा गम्भीर असर पुग्ने गरी कम्पनीले कुहिएको आँपको गुदीबाट फ्रुटी बनाउँदै आएको भेटिएपछि कारवाही अघि बढाइएको हो। कम्पनीका मुख्य सञ्चालक मालचन्द दुगड फरार छन्। प्रहरीले कम्पनीका मालचन्दकी श्रीमती सुरेन्द्रा छोरा विवेक र छोरी श्रद्धा विरुद्ध समेत मुद्दा दायर गरेको छ। उनीहरू चारैजना फरार छन्। मालचन्द र सुरेन्द्रा कम्पनी सञ्चालक हुन् भने छोरा र छोरीको नाममा पनि कम्पनीको सेयर थियो।